दशबिन नमस्कार, स्वागत छ हजुरहरूलाई एनबी टाइम्समा। र अहिले भनी चाहिँ हामी उपस्थित रहेको छु निरपानी क्षेत्रको राईटोलामा, जहाँ बिरज राई जो यस क्षेत्रका निवासी हुनुहुन्छ र उहाँको जसरी देख्न सक्नुहुँदैछ यो दानाहरू पकाउने कटेरा रहेको छ। लगभग रातको समयमा एउटा जङ्गली हात्तीले यो कटेरामा आएर तोडफोड गरेको छ, यसरी देख्न सक्नुहुन्छ। र पछाडिपट्टिबाट जसरी तपाईँलाई देखाउन चाहन्छु र केही क्षण पछाडि हामी उहाँसँग पनि हामी बात गर्नेछौँ। र देख्न सक्नुहुन्छ यो तोरीहरू है, तोरीहरू पनि गाईको दानाहरू पुरा खाइदिएछ। यतातिरबाट भत्काएको रहेछ। अच्छा, यी कतिवटा हात्ती थियो अङ्कल? यो खै हात्ती त मलाई पनि थाहा भएन। अब म त वहाँनिर सुत्छु, हजुर, यहाँ घरमा मान्छे हुँदैन। एउटा लाइट चाहिँ म यहाँ बालिरहेको छु यहाँ। औ तिमीलाई देखाइदिन्छु है त। होइन, तार गइरहेको छ। हजुर हजुर, यो लाइट चाहिँ हजुर, यो लाइट चाहिँ म हात्ती नआओस् भनेर नै यो बालिरहेको हुन्छु। यो हमेसा बलिरहेको हुन्छ। अब हिजो चाहिँ सायद उयो थिएन, लाइट थिएन, लाइट थिएन, त्यसले गर्दाखेरि आयो हो। हजुर, यहीँ बिगार गरेको यिनीहरू हो। दाना साना खाइदिएछ, तोरी सोरी एक बोरा तोरी खाइदिएछ है। म चाहिँ आज बिहान आउँदाखेरि चाहिँ यो देखेको। अच्छा अच्छा, अब यहाँ छिमेकी यहाँ भाइ हरिश भाइले चाहिँ चाल पाएको रहेछ, उयो आएको हो। हजुर, उसले चाहिँ चाल पाएको हात्ती आएर यहाँनिर मेरो यो उयोहरू के अरे यो अनारसहरू, अनारस उयोहरू सबै उयो गरेछ हो। अब घर यहीँ नजिकै छ। अब हुनु त अब अहिले यहाँ मान्छे त्यति बस्दिनँ म, हामी हजुर, वहीँ बस्छु, उहाँ छ हो, मान्छे हुन्न। तर लाइट चाहिँ मेरो हमेसा बलिरहेको हुन्छ यहाँनिर। हुन्छ, म दादासँग एकछिन बात गर्छु। हरिश दा, जसरी तपाईँले देख्नुभयो यो हात्ती आएको थाहा पाउनुभयो? कति बजीतिर आएको? म्याक्सिमम् त्यस्तै 2:30 बजीतिर हो। 2:30 बजीतिर है। गाडी उनीहरूले खिड्कीबाट हेरेको एउटा मात्रै देखेँ। अच्छा, त्यहाँदेखि एकछिन फेरि यहाँ मामालाई उठाएर लिएर आएर हेरेँ, 2टा जस्तो लाग्यो। फेरि यता हिँडेको हेर्दाखेरि चाहिँ बगलै नै आएको थियो जस्तो लाग्यो। त्यो बगलै होला हजुर। यतातिर मकैहरू पनि पुरा भाँचिदिएको रहेछ है, हिँडेको रहेछ। बगलै नै हो, मकैहरू पुरा भाँचेको रहेछ है। अच्छा, भनेपछि 2:30 बजीतिरको समय हो है। 2:30 बजीतिर। के मतलब यसरी भत्काएकोहरू पनि आवाज सुन्नुभयो तपाईँहरूले? यो भत्काको आवाज सुनेर नै हामी पनि हिँड्यौँ। अच्छा अच्छा, त्यहाँदेखि चाहिँ हात्ती आएछ है भनेर चाहिँ मामालाई उठाएर चाहिँ टपस बालेर हेर्दाखेरि चाहिँ हो नै रहेछ क्या। अच्छा, यो जसरी यो जसरी हात्तीले है दिन प्रतिदिन यो मकै र धानको समयमा यसरी निरपानी क्षेत्रमा आतङ्क मचाइरहन्छ है, यसमा चाहिँ डिपार्टमेन्टले भनौँ कुनै एउटा सख्त कारवाही अहिलेसम्म गरेको छैन। के भन्न चाहनुहुन्छ डिपार्टमेन्टलाई यस विषयमा? अब डिपार्टमेन्टले चाहिँ हेर्नै पर्ने जस्तो लाग्छ, किनभने अब यस्तो आतङ्क फैलाउँछ होइन। अलिकति पनि अब गाउँघरमा यसो ड्युटी चाहिँ गर्दैछ भन्ने नै लाग्छ मलाई पनि। सालभरिको कमाइ नै हुन्छ, र हामी यहाँ अङ्कलसँग जान्छौँ। अङ्कल, तपाईँसँग यसरी बात गरौँ है। अच्छा, जसरी आज कटेर भत्काएको छ होइन, कोही बेला त घर पनि भत्काउँछ, वर्षभरिको अन्नबाली खाइदिन्छ, मान्छेको ज्यानसम्म पनि गइसकिसक्यो होइन। कोलाबारी यो अब यो एरियामा होइन, निरपानी क्षेत्रमा यस्तो भइसकिसक्यो है। यो त धेरै वर्षदेखिको हामीले झेलिआएको समस्या हो नि त है। तर पनि वन विभागले यसमा एउटा उचित निर्णय चाहिँ नलिएको जस्तो लाग्छ नि होइन। के भनाइ छ यसमा त्यस्तो तपाईँ? लाग्छ, दुःख लाग्छ नि। अब हाम्रो अब सालभरि खाने अन्नबाली खाइदिन्छ हात्तीले आएर, पैसा दिन्छ हामीलाई 1500 रुपियाँ, त्यो पनि पाउँदैन। कहिले कहिले त पस्दैन पैसा हो। अब यसरी घर भत्काइदिन्छ। हजुर, अब जानमालको पनि क्षति हुन्छ कहिले कहिले हो। पैसा त दिन्छ नि अब, तर त्यो जानमाल त कहाँबाट आउँछ त? अन्त करोड रुपियाँको त्यहाँ खर्च भएको हुन्छ, त्यो दिन्छ हामीलाई। अब त्यो अब हाम्रो यत्रो खेती अब हामीले यो सालभरि खाने हो हजुर, होइन। अब सालभरि खाने हाम्रो खेती नै मास दिन्छ। अब हाम्रोमा अरू केही छैन कमाइ दमाई, यही हो। अब खेतीको भरमा हामी बस्छौँ। अब यो पनि खाइदिएपछि अब हामी चाहिँ के गर्नु अन्त त्यहाँबाट होइन। अलिकति अब यो फरेस्ट विभागले पनि अब अलिकति उयो अलिकति स्टिक गरेर हात्ती चाहिँ नपसोस् यहाँनिर होइन। अलिकति अब हामीलाई पनि भन्छु, अब उनीहरूले पनि अब हुनु त अब ड्युटी गर्दै होला, तर कहाँ कहाँ गर्छ के गर्छ। अब जब उयो हुन्छ यहाँ नोक्सान भइसकेपछि मात्रै थाहा हुन्छ हामीलाई पनि होइन। अब फरेस्ट विभागले के गर्दैछ अब हामीलाई पनि थाहा छैन। सायद उनीहरूले ड्युटी गर्दै होला, गर्नु त, तर कहाँ ड्युटी गर्दैछ, कसरी ड्युटी गर्छ त्यो चाहिँ थाहा भएन। अब यहाँ यो अब नोक्सान गरिदियो हजुर होइन। अहिले तपाईँले डिपार्टमेन्टलाई बताउनु भयो, जानकारी गराउनु भयो? डिपार्टमेन्टलाई मैले बताइसकेको छु, हजुर, आउँछु भनेको छ। अब हेर्नु हो, तर यसरी साह्रो दुःखको कुरो हो। अब यो
तपाईँको यो मकै नउठाएको मोटामोटी अहिले 10-15 वर्ष भयो होला। त्यत्रो भइसकिसक्यो है। मकै उठाउनै पाउँदैन, पाउँदैन। हात्तीले खाइदिइ त हाल्छ। हजुर पहिला पहिला उठाएर उयो गर्थ्यौँ हामीले, सुकाउनु पनि पाउँथ्यो। सुकाएर बारीमै सुकाउँथ्यौँ, बेचेर पनि हरियो मकै बेचेर पनि सुकाउँथ्यो, भोगा सुकाउँथ्यो है। राख्ने जग्गा पनि हुन्थेन हुन्थेन। घरमा। अहिले बिउको लागि पनि किन्नुपर्छ होइन। बिउ पनि किन्नुपर्छ। अब यस्तो त हुन्छ यहाँ हेर, म तिमीलाई सबै देखाउँछु यहाँ हात्तीले के गरेको छ। अब यो चाहिँ बगाले नै हात्ती आएको हुनसक्छ है। एक दुईवटा हात्ती आउँदा यत्रो उयो गर्दैन। यहाँ हेर, पुरै सखाफै बनाइदियो है। दुःख लाग्छ नि यस्तो देख्दाखेरि त। अब यो छिपिने बेला भएको रहेछ। दुःख गरेर लगाएको 3-4 हजार रुपियाँ खर्च गरेर आफूले खेती लगाएको हुन्छ। अब यस्तो गरिन्छ। यहाँ 1500 पाउँछ, 1500 पनि कोही बेला आउँछ आउँदैन है। आउँछ आउँदैन, त्यो पनि उयो हुँदैन, सुङ्गो हुँदैन। भनेपछि यसमा डिपार्टमेन्टले चाहिँ कस्तो कदम चाहिँ लिनुपर्छ जस्तो लाग्छ 1500 को लागि फेरि दुनियाँभरको डकुमेन्ट बुझाउनु पर्छ अरे फेरि। अब सिग्नेचर पर्दैन नि। अब आएर यसरी हेरेर नै उनीहरूले त दिनुपर्ने हो नि त, होइन? हजुर यो दुनियाँभरको डकुमेन्ट आएर यो सखाफै बनाइदिएको छ है पुरै। यहाँ हेर, केही छैन यहाँ, केही छ यहाँ हेर त। अब यो दर्शक पनि तपाईँहरू आफू नै यो कमेन्टमा तपाईँहरूको विचार राख्नु होला। यो जसरी हात्तीले यो मकै धान उठाउन नदिएको उहाँको भनाइअनुसार 10-15 वर्ष भइसकिसक्यो। लगभग एउटा खेतीमा नै मिनिमम पनि 10,000 जतिको त लागनी हुन्छ नि होइन। तर पनि यसरी नष्ट गरिदिँदाखेरि 1500 दिन्छ भनेर उहाँले भनेका छन्। तर पनि त्यो पनि कोही बेला पाउँछ, कोही बेला पाउँदैन। पैसा पर्दैन हो। दुःख लाग्छ नि यस्तो देख्दा, रुनु मन लाग्दैन। मेहनतले गरेको खेती यसरी हात्तीले एकैपल्टमा एकै रातमा नै यसरी बर्बाद गरिदिन्छ। र अन्तमा के भन्न चाहनुहुन्छ त डिपार्टमेन्टलाई, के कस्तो उचित कदम लिनुपर्छ भन्ने तपाईँलाई लाग्छ? अब जतिसक्दो अब हुनु त अब हात्तीसँग त उयो गर्नु सकिँदैन होइन। र पनि अब राम्रोसँगले सायद फरेस्टले पनि राम्रोसँगले ड्युटी गरिदियो भने सायद हाम्रो त जङ्गल छेउमा छ हामी। अलिकति फरेस्टले पनि अलिकति राम्रोसँगले होइन उनीहरूको जिम्मेवारीको हिसाबले ड्युटी गरिदिएमा चाहिँ अलिकति हात्ती पनि पस्दैन होला सायद। पहिला पनि पस्दैन पहिला हात्तीहरू यसरी के यति साह्रो बिगार गर्थेन। त्यति बेला अब फरेस्टवालाहरूले पनि राम्रो ड्युटी गर्थ्यो होला र पस्दैन हो। आजकल चाहिँ खै कसरी ड्युटी गर्छ त्यो चाहिँ थाहा भएन। तर राम्रो ड्युटी गरिदियो भने चाहिँ यसरी पस्दैन होला जस्तो लाग्छ। अब हुन्छ, तपाईँको नाम बताइदिनुहोस्। मेरो नाम चाहिँ बिरज राई। अब मलाई गाउँमा सबले मुन्नु भनेर चिन्छ हो। हुन्छ, म अब हुन त अब यसरी खेतीपाती गरेर बस्ने मान्छे हो, अरू कुनै उयो छैन। यसकै भरमा हो, खेतीपातीकै भरमा। तर यसरी खेतीपाती खाइदिन्छ चाहिँ दुःख लाग्छ के, रुनु मन लाग्छ। हुन्छ।